नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। दाङमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालय जीर्ण बन्दै सम्बन्धित निकायको बेवास्ताका कारण उपचार सेवा कमजोर। गुल्मीको मदाने गाउँपालिका खर्का छाना मुक्त घर गाउँपालिका घोषणा, पानी चुहिने समस्या तथा आगलागीको जोखिमबाट मुक्ति। उपचारका लागि ल्याइएको बिरामीको मृत्यु भएपछि मोरङ विराटनगर स्थित विराट नर्सिङ होम तनावग्रस्त, परिवारको जानकारी बिना 7 पटकसम्म अपरेसन गरेको आरोप। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जेठदेखि दैनिक 1 उडान हुने कुवैतको जजिरा एयरवेजले दियो उडानका लागि निवेदन। आजको प्रदेश समाचार सुरु गरौँ दाङमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालय जीर्ण बन्दै गएको समाचारबाट। दाङमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालय जीर्ण बन्दै गएको छ। वर्षेनी हजारौं बिरामी उपचारका लागि जाने चिकित्सकको अवस्था दिन प्रतिदिन बिग्रदै गएको छ। अस्पताल भवन जीर्ण र पानीको समस्या हुँदा उपचार प्रभावित हुने गरेको छ। एक रिपोर्ट। 2048 सालमा स्थापना भएको प्रादेशिक आयुर्वेद चिकित्सालय तुलसीपुर 19मा स्थापना भएको हो। मध्यपश्चिम क्षेत्रीय आयुर्वेद अस्पताल हुँदै प्रादेशिक चिकित्सालयसम्म आउँदा बिरामीहरूको संख्या बढ्दै गएको भए तापनि अस्पतालको अवस्था भने जीर्ण रहेको छ। अस्पतालमा उपचार गर्न विभिन्न जिल्लाका बिरामीहरू आउने गर्छन्, तर अस्पतालको अवस्था देखेर बिरामी नै निरुत्साहित हुने अवस्था छ। पछिल्लो समय अस्पतालका सेवा सुविधाहरू राम्रो हुँदै गए पनि अस्पताल भवन जीर्ण र पानीको समस्या रहेको बिरामीहरू गुनासो गर्छन्। पाइलेसको समस्या अपरेसन गर्नुभयो? हजुर। कति भयो? आज 3 दिन भयो। सेवा सुविधा त राम्रै रहेछ। अहिले हस्पिटलमा धेरै जसो कुम रहेछ नि। अहिले टाइममा नआउने सरसफाइ धेरै रहन्छ। टोयलेटमा पानी हुने हुन्छ, लिनुपर्ने हुन्छ नभएर कम स्टाफ कम हुन्न। अन्त अलि सस्तै छ क्या। सेवा सुविधा ठिकै लागेको छ हामीलाई त। अब यहाँको बासिन्दालाई कस्तो छ के छ अहिले हामी त्यति बुझ्न पाएको छ। यहाँ बाहिरको यहाँ धेरै कम छ सर। राम्रो छ, अरू त ठिकै छ। अलिकति अझै पनि सुधार गर्ने पक्षहरू धेरै होलान्। हामी त पहिलोचोटि पनि आएको हो। जीर्ण चाहिँ हरेक कुराको व्यवस्थापन गर्छ। स्टिलहरू पनि अलिक पुरानै छ, यसलाई रङरगुन गरेर अलिकति व्यवस्थापन पनि राम्रो गर्नु पर्यो। अनि प्रशासन पनि अलिकति हामीहरूको मनबाट त यस्तै लाग्छ, प्रशासन पनि अलिकति राम्रो हुनु पर्यो। अस्पतालमा सेवा शुल्क कम लाग्ने भएकोले पनि बिरामीहरू दाङ लगायत विभिन्न जिल्लाबाट उपचार गर्न आउने गर्दछन्। उनीहरूले पनि अस्पतालबाट राम्रो सेवा सुविधा पाएको बताउँछन्। त्यही हो, खास गरेर आयो हेर, पैसा कम लाग्ने, गरिबलाई चाहिँ नि यो उपचार ठिक छ हेर। यहाँ 100 रुपियाँ मात्रै लिने रहेछन् हेर। फिजिएसनको चाहिँ नि उतातिर 100 रुपियाँ मात्रै लिने रहेछन्। यो आयुर्वेद पद्धतिमा चाहिँ नि 150 लिने रहेछन्। यता स्थानीयहरूले भने पहिलेको तुलनामा अस्पतालमा धेरै परिवर्तन भए पनि राजनीतिक खिचातानीले गर्दा अस्पतालमा भने जस्तो विकास नभएको बताउँछन्। व्यवस्थापन समितिको अध्यक्ष छिनछिनमा सरकार परिवर्तन हुने र छिनछिनमा उहाँहरू पनि परिवर्तन हुने। सरकार परिवर्तन भएको 6 महिनासम्म पनि उहाँहरू नियुक्ति नहुने। सरकार परिवर्तन हुने बित्तिकै व्यवस्थापन समितिको अध्यक्ष खारेज हुने। तर खारेज भइसकेको 5-6 महिनापछि अध्यक्ष नियुक्ति हुने यहाँ चलन, यो पहिलेदेखिको चलन यो चल्दै आएको छ। र त्यसमा अलिकति व्यवस्थापन समितिको अध्यक्ष जो नभएपछि अलिकति त्यहाँ लथालिङ्ग हुने अवस्था आउँछ। यस्तै अस्पतालमा विज्ञ डाक्टर नहुँदा पनि बिरामीहरूले भने जस्तो सेवा सुविधा नपाएको अर्का स्थानीयको भनाइ छ। प्रादेशिक आयुर्वेद अस्पताल हो, तर यहाँ डाक्टरहरूको विज्ञ डाक्टरहरूको असुविधा पनि छ। अरू कुरा यहाँ आयुर्वेदमा जति बजेट आउँछ त्यो अनुसारको यहाँ आफै पनि बनाउन सक्ने औषधिहरू छन्। त्यो औषधि नबनाएर लेखेर बाहिर किन्नुपर्ने अवस्था छ। विज्ञ डाक्टरको खाँचो नभएको कारणले भएको र व्यवस्थापन राम्रो भएन। अस्पतालमा फिजियोथेरापी, पञ्चकर्म लगायत सेवाहरू सुरु भएको छ। तर दरबन्दी अनुसारको चिकित्सक र पुराना फिलर बिनाका भवनहरू हुँदा उपचारमा समस्या भइरहेको अस्पतालले बताउँछ। हाम्रो इन्डोर भवन दयनीय अवस्थामा छ। केही माथि ट्रस्ट राखेर अहिले इन्डोर भवन चाहिँ हामीले एक्सटेन्ड गर्दैछौँ
हामी पिल्लरवाला भवन हामीसँग छँदै छैन भन्दा पनि हुन्छ। इन्डोर र ओपिडीको चाहिँ पिल्लर सहितको अहिले भवन निर्माण आचार संहिता लागू हुने गरी खालको निर्माण गर्ने अस्पतालको आफ्नै भवन चाहिँ हामीलाई अत्यन्त जरुरी भइसक्यो। सेवा विस्तार गर्नलाई अहिले कोठाको अभाव हुने अवस्था छ। चिकित्सकलाई बिरामी जात्ने ठाउँ दिनै पनि अपुग हुने भइसक्यो। हामीलाई त्यो अवस्थामा पुगिसकेका छौँ। चालु आर्थिक वर्षको 7 महिनामा मात्र 13,000 भन्दा बढी बिरामीले सेवा पाएका छन्। तर अस्पतालको मुख्य संरचना नै व्यवस्थित नहुँदा दिन प्रतिदिन उपचार सेवा कमजोर बन्दै जाने अवस्था छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन कार्कीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको भनाई सम्बन्धी समाचारतर्फ। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले संसदमा अवरोध गरेर एमाले अलोकतान्त्रिक काम गरेको टिप्पणी गरेका छन्। संघीय संसदमा विपक्षी एमाले लामो समयदेखि संसद अवरोध गरेर जनताको सार्वभौम अधिकार कुण्ठित गरेको उनको भनाइ छ। हाट बजार व्यवसायी संघ रूपन्देहीको 16औं साधारण सभा तथा 9औं अधिवेशनलाई आइतबार बुटोलमा सम्बोधन गर्दै मुख्यमन्त्री केसीले यस्तो कुरा बताएका हुन्। उनले एमाले आफू भए ठिक नभए बेठिक भन्दै संसद अवरुद्ध गरेर लोकतन्त्र र गणतन्त्रकै खिल्ली उडाएको बताए। एग्रेसिभ भएर समाधान गर्न खोजेको भए मैले आलोचना गरेको भए स्थानीय सरकार पनि ध्यान दिन सक्नु भएको भए अहिले लोकेसन एकदम सुन्दर बनाउन सकिने व्यवस्थित गर्न सक्नु। यी रिक्साहरूको व्यवस्थापनको निम्ति धेरैचोटि आउनु डेलिगेसन मौका यसलाई व्यवस्थित गर्नको निम्ति एउटा महाशाखा बनाएर व्यवस्थित मात्रै गरिदिनु भएको भए सायद धेरै मजदुर किसानहरूको समस्याहरू मिलेर गुनासो कम हुन्थ्यो कि मेरो प्रश्न यति हो। उनले विपक्षी दलले देशलाई बन्धक बनाएको आरोप लगाए। लुम्बिनी प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गरेको उनको दावी छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौ गुल्मीको मदानी गाउँपालिका खर्का छाना मुक्त घर गाउँपालिका घोषणा भएको समाचारतर्फ। गुल्मीको मदानी गाउँपालिका खर्का छाना मुक्त घर गाउँपालिका घोषणा भएको छ। खर्का छाना मुक्त घर घोषणा भएसँगै पानी चुहिने समस्या तथा आगलागीको जोखिमबाट स्थानीय जनताले मुक्ति पाएका छन्। एक रिपोर्ट। मदानी गाउँपालिका गुल्मीको दोस्रो खर्का छाना मुक्त घर स्थानीय तह बन्न पुगेको छ। स्थानीय सरकारको 4.5 वर्षको अथक प्रयासपछि गाउँपालिकाका सबै खरे घरलाई विस्थापित गरी जस्ता पाता लगाइएको छ। 2074 असार 20 गते आफ्नो कार्यकालमा खर्का छाना विस्थापित गरी जस्ता पाता लगाउने निर्णय गरेका जनप्रतिनिधिहरू अन्ततः आफ्नो कार्यकालको अन्त्यतिर आएर सफल भएका छन्। जनप्रतिनिधि सफल हुँदा नागरिक पनि खुसी देखिएका छन्। पानी पर्दा चुहिने र गर्मीमा आगलागीको डर त्रासमा गुजारा चलाएका स्थानीय जस्ता पाताको घरमा बस्न पाउँदा खुसी भएका छन्। टिन र घरमा धेरै फरक हुँदो रहेछ। टिन अब घरको सानो हुँदाखेरि पुरा यो सोलिब्रेन्टसँग सोर्ने छाउने अनि यो भाटा चित्र गर्न पर्थ्यो। अहिले त्यो अब आउ लाग्ने खतरा पनि थियो। अहिले त्यसको लागि यो टिनको छाना आउँदाखेरि हामी धेरै खुसी छौँ। आबाट पनि अलिक कम भयो। घर घुसानको पनि धेरै कम भयो। अहिले धेरै सुख सफाइ पनि धेरै राम्रो भयो। आफ्नो खरायन नभएको घर छाउनको लागि घरमा मान्छेसँगै आर्थिकको समस्यामा रहेका महिलाहरू गाउँपालिकाले निःशुल्क जस्ता पाता दिएपछि खुसी भएका छन्। मदानी गाउँपालिकाले 729 घर परिवारलाई जस्ता पाता वितरण गरेको छ। जस्ता पाताको लागि 5 आर्थिक वर्षमा 2,84,37,020 रुपियाँ खर्च गरेको छ। जनताको दैनिकलाई सहज बनाउन यो अभियान सुरु गरिएको मदानी गाउँपालिकाले जनाएको छ। घोषणा पत्रमा हामीले यो कुरा लेखेका थियौँ र हामी जब निर्वाचित भएर आइसकेपछि पहिलो बैठकबाट यसलाई हामीले निर्णय गरेका थियौँ। जसरी निर्णय गरेका थियौँ योमा हामी सफल भएका छौँ। 2 वर्षभित्र नै हामी सफल भएका थियौँ। बाध्यतावश कोभिडको कारणले हामीले यसलाई घोषणा गर्न सकेनौँ। ढिलै भए पनि यसलाई घोषणा गरेछौँ। त्यसको लागि यस मदानी गाउँपालिका अत्यन्तै खुसी छन् र अहिले हामीले जनतासँग प्रत्यक्ष टिन पाएको व्यक्तिसँग हामीले प्रत्यक्ष सोद्धाखेरि उहाँको राय के छ भनेर भन्दाखेरि आजीवन समस्याको समाधान हो भनेर हाम्रा जसरी जस्ता पाता पाउनुभएको छ उहाँहरूको आवाज पनि त्यो छ।
ढिलै भए पनि अहिलेका जनप्रतिनिधिले चुनावमा गरेका बाचा पूरा गरेका छन् भने जनताले सहजताको महसुस गरेका छन्। प्राइम टाइम्स एचडीका लागि गुल्मीबाट देवी खड्काको रिपोर्ट। अब लागु उपचारका लागि ल्याएको बिरामीको मृत्यु भएपछि मोरङको विराटनगर स्थित विराट नर्सिङ होम तनावग्रस्त भएको समाचारतर्फ। उपचारका लागि ल्याएको बिरामीको मृत्यु भएपछि मोरङको विराटनगर स्थित विराट नर्सिङ होम तनावग्रस्त भएको छ। विगत 1 महिना अगाडि पाठेघरको उपचारका लागि भर्ना गरिएकी मोरङको धनपाल थान गाउँपालिका 4 की कौशल्या शाहको मृत्यु भएपछि उनका आफन्तले नर्सिङ होममा तोडफोड गरेका छन्। पाठेघरको समस्या भएको र बालबच्चा नभएको कारणले उपचार गर्न आएको हुँदा कौशल्यालाई अपरेसन गर्नुपर्ने विराट नर्सिङ होमकी चिकित्सक प्रेरणा दाहालले बताएकी थिइन्। अपरेसन भएको अर्को दिन फेरि अपरेसन गर्नुपर्ने चिकित्सक दाहालले शाहका परिवारलाई जानकारी दिएकी थिइन्। आफन्तले फेरि अपरेसन गर्दा निको हुने भए गर्नुस् भनेपछि चिकित्सक दाहालले अपरेसन गरिन्। तर परिवारको जानकारी बिना 7 पटकसम्म अपरेसन गरेपछि मृत्यु भएको आफन्तको आरोप छ। डाक्टरले यहाँ उपचार गरेको छ, तिनीहरूको लाइसेन्स रद्द हुनु पर्यो। यस्तो माफिया अस्पतालहरू बन्द हुनु पर्यो हैन। यो मान्छे 4-5 दिन अगाडि डेट भइसकेको छ, अझै पनि जिउँदैछ भनेर यहाँ राखिरहेको छ मान्छेलाई। परसु ई बृहस्पति दिन हम एलिए न, डॉक्टर हमरा की कहलकै ई हाथ से चाँप पुतौ के देखिए बढ़िया व्यवस्था है तो ई सब चाँप लिए, ई सब चाँप लिए, ई सब चाँप लिए। गेम देले छै एतेगो एनांग एनांग करके एतेक हाथ उठेलकै बृहस्पति दिन। आ शुक्र दिन ई भोटी काटलकै, ई भोटी काटि लकै आ तखनिए उ खत्म भेल छै। ओहि दिन से न हमर बुढ़वा के बोलै छै न बेटा के बोलै छै तोहर मानसी खत्म भेलो। कुनै इमर्जेन्सी कन्डिसनमा पेसेन्ट थिएन है, इमिडिएटली केस थिएन कि यहाँ अपरेसन गराउनु पर्छ भनेर हामी नर्मल चेक यहाँ गराउन आएको थियौँ। अब उहाँहरूले भन्थ्यो हामीसँग हुँदैन भनेपछि हामीसँग धेरै अप्सन थियो। काठमाडौँ थियो, दिल्ली थियो, धेरै ठाउँ थियो है, एज वेल धेरै ठाउँ थियो हामीसँग अप्सन। तर यहाँ थियो उसले भनौँ म गर्छु भनेर डाक्टर प्रेरणा दाहाल उहाँ चाहिँ भन्नुभयो, उहाँले भन्नुभयो कि म यहाँ अपरेसन गर्छु भनेर है। अनि उहाँ अपरेसन गर्छु भनेपछि उहाँले भन्नुभयो ठिकै छ, हामी पनि मान्छे थियो, हामी पनि सल्लाह गरेर ठिकै छ, उहाँ पनि डाक्टर साहब राम्रो हो, एनएमसी र म पनि ठिकै छ होइन। त्यही भएर हामी भन्यौँ ल ठिकै छ, उहाँ डाक्टरसँग हामीले अपरेसन गरौँ भने उहाँले चाहिँ अपरेसन सुरु दिन बिगार्नु भयो। जब एकचोटि अपरेसन गरिसकेछ भने डाक्टरलाई थाहा हुँदैन त, डाक्टरलाई त थाहा हुनु पर्यो नि। अनि अर्को पटक अपरेसन गर्दाखेरि तपाईहरुलाई के भन्नु कि केही जानकारी गराएन? केही जानकारी गराएन, अपरेसन गर्दैछ आफ्नै मर्जीले गरौँ, अपरेसन हुँदैछ भनेर त्यति मात्र भनेको। अस्पतालका निर्देशक डाक्टर ज्ञानेन्द्र बहादुर कार्कीले समेत बिरामीको अन्तिम अपरेसन गरेको हुँदा उनीसँग आफन्तहरू प्रश्न गर्न जाँदा प्रहरी प्रशासनको सहायताले बाहिर लखेटेको बताइएको छ। त्यसपछि उनीहरूले अस्पताल अगाडि प्रदर्शन गर्न सुरु गरेका हुन्। प्रदर्शनमा उत्रिएका बिरामीका आफन्तमाथि प्रहरीले लाठी प्रहार गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जेठदेखि दैनिक 1 उडान हुन लागेको समाचार। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जेठदेखि दैनिक 1 उडान हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार कुवेतको जजिरा एयरवेजले साताको 7 उडान गर्ने गरी प्राधिकरण निवेदन दिएको छ। जजिराले अहिले काठमाडौँमा समेत नियमित उडान गरिरहेको छ। सरकारले बुद्ध पूर्णिमाको दिन जेठ 2 गते विमानस्थलमा नियमित उडान सुरु गर्ने घोषणा यसअघि नै गरेको थियो। प्राधिकरणको तयारी अनुसार 1 वैशाखमा परीक्षण उडान गर्ने तयारी छ। नेपाल एयरलाइन्सको ठूलो जहाजबाट यो विमानस्थलमा परीक्षण गरिनेछ। 1 वैशाखको परीक्षण र त्यसको प्रतिवेदन तयार भएसँगै सम्भवतः 7 वैशाखबाट विमानस्थल व्यावसायिक रूपमा सञ्चालनका लागि खुला हुनेछ। त्यसपछि नियमित बाहेक आवश्यक अवस्थामा यो विमानस्थलमा उडान अवतरण सम्भव हुनेछ। प्राधिकरणका अनुसार कारणवश अहिले त्रिभुवन विमानस्थलमा अवतरण गर्न नसकेको हवाईजहाजले वैकल्पिक विमानस्थलको खोजीमा बङ्गलादेशको ढाका वा भारतका विभिन्न विमानस्थलमा जानुपर्ने बाध्यता रहेको छ।
7 वैशाखपछि भने यो बाध्यता हट्नेछ। सन् 2014मा सुरु भएको यो विमानस्थल आयोजना नेपालमा छिटो सम्पन्न हुने राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्थापित भएको छ। अब कपिलवस्तुमा दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको समाचार। रूस र युक्रेन बीचको युद्धको बहानामा खाने तेलको मूल्य आकाशिएपछि उद्योगी व्यापारीले कालोबजारी गर्न थालेका छन्। कपिलवस्तुका उद्योगीहरूले अहिले पर्याप्त मात्रामा तेल बजारमा नदिएको खुद्रा व्यवसायीहरूको आरोप छ। साथै आपूर्ति भएको तेलको मूल्य पनि बढाइएको उपभोक्ताको गुनासो छ। नेपाल सरकारका कर्मचारीहरू जुन हाम्रो अनुगमन समितिका संयोजकहरू छन्, दसैँ र तिहारमा मात्रै अनुगमन गर्छन् र अनुगमन मात्रै भत्ता पकाउनको लागि मात्रै हो कि जस्तो लाग्छ कहिलेकाहीँ। जबकि गुणस्तरीय तेल खानलाई मान्छेलाई सर्वसाधारण जहिले पनि मर्कामा परेको छ। खाने तेलको मूल्य 3 महिनादेखि 30 देखि 40% वृद्धि भए पनि अनुगमन नभएको उपभोक्ता बताउँछन्। तर घरेलु तथा साना उद्योग कार्यालय प्रमुख कालिदास बस्नेतले बजार अनुगमन गरिरहेको दावी गरेका छन्। कार्यलाई निरन्तरता दिएका छौँ, जुन कार्यमा हामी जिल्ला प्रशासन, खाद्य तथा गुण नियन्त्रण कार्यालय, स्थानीय सरकारका प्रतिनिधि, सुरक्षाकर्मी लगायतका बिचमा हामी त्रैमासिक रूपमा पटक पटक वाणिज्य अनुगमन, उद्योग अनुगमन गर्ने काम नियमित रूपमा निरन्तर रूपमा गर्दै आएका छौँ। पछिल्लो समय रूस युक्रेन युद्धको बहानामा सबै जसो वस्तुको मूल्य बढाइएको छ। तर सरकारी निकायले अनुगमन र कारबाही गर्न सकेको भने छैन। अन्तमा मध्य प्रदेशका एक मन्त्रीको भनाई सम्बन्धी समाचार। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले सीमित स्रोत साधनका बावजुद मध्य प्रदेश सरकारले हरेक क्षेत्रको विकासका लागि काम गरिरहेको बताएका छन्। आइतबार मिडिया काउन्सिल मध्य प्रदेशद्वारा राजविराजमा आयोजना गरिएको सञ्चार माध्यम र पत्रकार आचार संहिता निर्माण सम्बन्धी सुझाव सङ्कलन कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संघीय सरकारको एक मन्त्रालय पाउने रकम भन्दा पनि काम पाउने बजेटले सिङ्गो प्रदेश सञ्चालन गरिरहनु परेको उनको भनाइ छ। प्रदेशको छुट्टै पत्रकार आचार संहिता निर्माण गर्न स्थलमै गएर छलफल र सुझाव लिँदा वस्तुपरक र यथार्थपरक हुने भएकाले 8वटै जिल्लामा सुझाव सङ्कलन थालिएको उनको भनाइ छ। हाम्रा सञ्चार क्षेत्र मात्र होइन, अरू क्षेत्रहरूमा पनि सरोकारवालाहरूको अपेक्षा धेरै ठुलो छ र त्यो अपेक्षा हामी पूरा गर्नका निमित्त हाम्रो साधन स्रोतले कतिसम्म भ्याउने हो त्यसको बारेमा पनि हेक्का राख्नु जरुरी छ। तपाईहरुलाई म जानकारी गराऊ, संघ सरकारको एउटा मन्त्रालयको बजेट मध्य प्रदेश सरकारको बजेट भन्दा बढी छ। मलाई लाग्छ यति भनेपछि आर्थिक सन्दर्भमा अरू धेरै कुराहरू राख्नुपर्ने मैले देखिरहेको स्थिति देखिदिनु। कार्यक्रममा सुराहा र सप्तरीका सञ्चारकर्मीहरूलाई 2 समूहमा विभाजन गरी पत्रकार आचार संहितामा समावेश गर्नुपर्ने र प्रस्तावित आचार संहिताबाट हटाउनुपर्ने विषयबारे समूहगत छलफल चलाइएको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दाङमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालय जीर्ण बन्दै सम्बन्धित निकायको बेवास्ताका कारण उपचार सेवा कमजोर। गुल्मीको मदारे गाउँपालिका खरका छाना मुक्त घर गाउँपालिका घोषणा, पानी चुहिने समस्या तथा आगलागीको जोखिमबाट मुक्ति। उपचारका लागि ल्याइएको बिरामीको मृत्यु भएपछि मोरङको विराटनगर स्थित विराट नर्सिङ होम तनावग्रस्त, परिवारको जानकारी बिना 7 पटकसम्म अपरेसन गरेको आरोप। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जेठदेखि दैनिक 1 उडान हुने कुवेतको जजिरा एयरवेजले दियो उडानको लागि निवेदन।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।